नमस्ते एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ यो एउटा इन्ट्रेस्टिङ भिडियो बनाएर लिएर आएको छौँ हामी। यसमा चाहिँ म योपालि चाहिँ ट्रेक गर्दैछु मकालु बेस क्याम्पसम्म। अनि धेरैजना साथीहरूले चाहिँ सधैँ क्वेसन गर्नुहुन्छ के सामान लग्ने, ट्रेकिङमा चाहिँ के सामान बोक्दा हुन्छ, खानेकुरादेखि हुन्छ नि लुगाहरू कसरी लग्ने। म सधैँ ओभरवेट हुन्छु अथवा त्यस्तो चिजहरू गर्नुहुन्छ। सो एउटा आइडियल एउटा ट्रेकको लागि चाहिँ हुन्छ नि 2 हप्तादेखि 1 हप्ता जतिको ट्रेक भए पनि त्यही अनुसार चाहिँ कसरी चाहिँ लुगाहरू बोक्ने, सामान कसरी बोक्ने, आज एउटा ब्रिफ भिडियो गरौँ भनेर आएको छौँ। सो म आइल गेट स्टार्टेड विथ द कन्टेन्ट होइन। फर्स्टमा चाहिँ के लग्ने भन्ने कुरामा चाहिँ म चाहिँ जस बाहिरको लेयरबाट सुरु गर्छु अनि त्यो भित्र हुँदै हुँदै आइल लेट यु नो। फर्स्टमा मैले चाहिँ के लग्छु भन्दा यो मेरो डाउन ज्याकेट छ, अराउन्ड 300-400 ग्रामको होला। सो यो चाहिँ बाक्लो पनि छ, एकदम दामी पनि छ होइन। यो चाहिँ वाटरप्रुफ त होइन तर जस गुज फेदर एकदम राम्रो डाउन ज्याकेट छ। सो सबैभन्दा इम्पोर्टेन्ट कुरा हाई एल्टिट्युड ट्रेकिङमा डाउन ज्याकेट है, एउटा डाउन ज्याकेट भेरी भेरी इम्पोर्टेन्ट। अनि त्यसपछि चाहिँ म चाहिँ एउटा फ्लिस पनि बोक्छु, फ्लिस ज्याकेट। अनि किन भन्दा अब जाडो हुन्छ अनि वार्म होइन, फ्लिस वार्म हुन्छ, त्यही भएर चाहिँ फ्लिस इज भेरी इम्पोर्टेन्ट। लाइट पनि हुन्छ, बोक्न पनि एकदम सजिलो, प्लस वार्म पनि है। कुनै एउटा फ्लिस ज्याकेट बोक्नु होला। अनि त्यसपछि चाहिँ एउटा थर्मल, फर्स्ट लेयर जस्तो थर्मल भयो, त्यसपछि फ्लिस अनि डाउन लाउँदाखेरि लगभग पुग्छ। अनि इफ यु वान्ट अलिकति धेरै जाडो हुन्छ कसैलाई होइन, सो त्यस्तोहरूले चाहिँ अर्को एउटा एक्स्ट्रा फ्लिस बोकेर हिँड्दा पनि हुन्छ है। सो बेसिकली 3 लेयर्स वा 4 लेयर्स बनाउने त्यो चाहिँ तपाईँले डिपेन्डेन्ट हुन्छ। म चाहिँ 3 लेयरै प्रिफर गर्छु, तर कसैले चाहिँ आई हेभ सिन मान्छेलाई अलि धेरै जाडो हुने मान्छेलाई चाहिँ अर्को लेयर पनि एड गर्नु होला है त। अनि टी सर्ट्सहरू बोक्छु म, मेनली पोलिस्टरको होइन। यो अलिकति ब्रिदेबल पनि हुन्छ अनि त्यसपछि सुक्छ पनि, क्विक ड्राई पनि हुन्छ। सो त्यस्तो खालको टी सर्ट्सहरू चाहिँ बोक्नुहोस्। यो चाहिँ हाफ भयो होइन। मैले 3-4वटा टी सर्टहरू बोक्छु, यो पनि चाहिँ फुल छ, अर्को टी सर्ट चाहिँ फुल छ यहाँ। अनि त्यसपछि अर्को पनि टी सर्ट छ होइन। जम्मा 3-4वटा टी सर्टहरू बोक्ने। यो पनि कलरफुल टी सर्टहरू चाहिँ किन भन्दा कहिलेकाहीँ आइडेन्टिफाई हुनदेखि लिएर धेरै युजफुल हुन्छ अनि क्यामोफ्लेज जस्तो पनि हुन्छ जङ्गलमा हिँड्दाखेरि। सो इम्पोर्टेन्ट हुन्छ कलर सिलेक्सन पनि है। अनि अर्को चाहिँ अब तल प्यान्टको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ जेनरली बक्सरहरू बोक्छु। मलाई चाहिँ बक्सर कम्फर्टेबल लाग्छ है। 3-4वटा जति बक्सर भयो। अनि त्यसपछि चाहिँ थर्मल भयो। थर्मल त्यही अघिको माथिको सेट होइन, यो चाहिँ तलको लाउने, एकदम लाइट कम्फर्टेबल छ, राम्रो। यो तातो पनि हुन्छ र यो त मस्ट नै हो है, चाहिन्छ। अनि हिँड्दाखेरि चाहिँ म बेसिकली पातलो खालको कन्भर्टेबल खालको प्रिफर गर्छु। अब मनसुन अलिक पानी पर्ने सिजनमा त फुल नै लाएको राम्रो, हाफ पनि प्रिफर गर्छ मान्छेहरूले। मलाई चाहिँ जुकाले एकदम सताउँछ है, जुका टाँसे गर्ने भएर म चाहिँ जे होस् फुल प्यान्टै लाउँछु। खासै त्यस्तो फरक पर्दैन होइन, हाफ लाउँदाखेरि पनि हुन्छ एज यु प्रिफर। अनि अर्को पनि यस्तै खालको प्यान्ट छ, लाइट वेट एकदम हल्का खालको लुगाहरू बोक्नु होला। अनि अर्को एउटा इम्पोर्टेन्ट चाहिँ यो चाहिँ बाक्लो खालको प्यान्ट है। यो चाहिँ भित्र चाहिँ फ्लिस छ, यो यस्तो है, यसको भित्र चाहिँ फ्लिस छ। अनि यो बाहिर चाहिँ यो सफ्ट सेल होइन जस्तो छ। सो यसले चाहिँ के गर्छ त भन्दाखेरि हावा चलेको ठाउँमा हावा पनि रोक्छ, अलिअलि पानी पनि रेजिस्ट गर्छ, र मोस्ट इम्पोर्टेन्टली भित्र न्यानो हुन्छ। सो चिसो ठाउँमा चाहिँ सुत्ने बेलामा चाहिँ यो प्यान्ट लगाएर सुत्न चाहिँ एकदम पर्फेक्ट है, रातिको लागि चाहिँ एकदम राम्रो हुन्छ यो प्यान्ट। सो एउटा बाक्लो प्यान्ट चाहिँ यो चाहिँ लिनु होला है। अनि अर्को चाहिँ मैले चाहिँ अब पानी पर्दाखेरि के लग्छु भन्दाखेरि चाहिँ एउटा पन्चो त इम्पोर्टेन्ट भयो, यसले ब्याग स्याग सबै बच्छ, सानो यत्रो हुन्छ, यो 200-400मा आए पनि हाल्छ, कम्फर्टेबल पनि छ है पन्चो एउटा। अनि म चाहिँ रेन प्यान्ट पनि बोक्छु जेनरली, एउटा रेन प्यान्ट छ, त्यस्तो हेभी छैन, स्पेस पनि खाँदैन। यो चाहिँ भयो भने मेरो प्यान्टहरू बचाउँछ यसले होइन। सो एउटा रेन प्यान्ट। अनि अर्को एउटा चाहिँ मल्टिपर्पज ज्याकेट छ, यो चाहिँ रेन पनि रोक्छ हावा पनि रोक्छ भनेर यस्तो खालको ज्याकेटहरू हुन्छ, रेन स्टपर विन्ड स्टपर भन्छ नि, त्यस्तो खालको लिने। अनि यसले चाहिँ एकदम हुन्छ नि धेरै काम गर्छ क्या। एउटा चाहिँ पानी पनि रोक्यो, पानी रेन ज्याकेटको रूपमा पनि युज गर्यो, अनि त्यसपछि हावा लाग्ने ठाउँमा पनि एकदम युजफुल हुन्छ। सो यस्तो ज्याकेट चाहिँ कतिजनाले त 2टा पनि बोकिरहनु भएको हुन्छ, अलिक पातलो र त्यो। म चाहिँ यही एउटा बोक्छु, पानी पऱ्यो भने लगाइदिने, सुकी पनि हाल्छ होइन। सो एकदम सजिलो हुन्छ है यो ज्याकेट पनि। अनि अरू चाहिँ अब अरू चिजहरू चाहिँ के लग्छु त म भन्दाखेरि अनि यो टोपी भयो है, यो टोपी
भयो एउटा फ्लिसको टोपी मलाई फ्लिस एकदम मनपर्छ फ्लिस भन्ने चिज एकदम रेभोल्युसन नै जस्तो लाग्छ है जुन यो जाडोको लागि चाहिँ एकदम लाइट वेटदेखि लिएर होइन इजी टु क्यारी अनि एकदम न्यानो सबसे इम्पोर्टेन्ट सो फ्लिस चाहिँ म प्रेफर गर्छु यो फ्लिस भयो एउटा नेक गेटर पनि घाँटीमा यसरी लाउने हुन्छ नि मल्टिपर्पज छ यो पनि घाँटीमा पनि लाउनु मिल्यो यसरी टाउकोमा पनि लाउनु मिल्यो सो यो पनि दामी हुन्छ अनि अर्को एउटा एक्स्ट्रा पनि बोक्छु म होइन इनकेस पानीले भिज्यो केही भयो भने सो अनि अर्को चाहिँ पातलो खालको घाम धेरै लाग्यो भने हुन्छ नि यो चाहिँ युभी प्रोटेक्टर जस्तो हो यसले चाहिँ घाँटी साँटी रोक्छ सो यो पातलो पनि एउटा हाल्छु अनि मोजाहरू अब ठिकै खालको मोजाहरू अब यो चाहिँ मेरो अलिक पातलो छ अर्को एउटा पातलो मोजा पनि छ अनि अरू 2-3टा चाहिँ बाक्लो मोजाहरू छ है अनि बाक्लो मोजा चाहिँ किन भन्दाखेरि अब चिसो हुन्छ सो बाक्लो मोजा बिकम्स भेरी ह्यान्डी है सो बाक्लो मोजा नै पनि राख्नुहोस् 2टा जति अनि 2-3टा जस्तो ठिक्कको मोजाहरू राख्नुभयो भने वी सुड बी फाइन है त्यहाँ अनि अब चाहिँ अरू लुगाहरूको त लगभग भयो सो अब अरू चिजहरू हेरौँ है के लग्छु म भन्दाखेरि अनि यो चाहिँ एउटा बट्टा छ यो बट्टामा चाहिँ औषधिहरू छ है औषधिहरू धेरै कुराहरू छ यो एङ्कल बाइन्डर भयो अनि यो रिलाइट भयो एकदम इम्पोर्टेन्ट यो हाइड्रेट गर्छ तपाईँको सोडियम लेभलदेखि सल्टहरू सबै पसिना भएर बग्छ होइन सो दिस इज भेरी इम्पोर्टेन्ट दिनमा एउटा खानुभयो भने हुन्छ नि 1 लिटर 2 लिटर 1 लिटर पानी खाँदा 2 लिटर बराबरको यसले चाहिँ एनर्जीदेखि त्यसको दिन सक्छ क्या सो दिस इज भेरी इम्पोर्टेन्ट यो चाहिँ बोक्नुहोस् म पनि बोक्छु होइन पेन किलर भयो अनि भ्यासलिन भयो है अनि यो डिएफओ जेल भयो यो चाहिँ ओठमा लाउने होइन अनि यो के काट्यो भने अनि ह्यान्डी प्लास्टहरू टन्नै छ ह्यान्डी प्लास्ट बोक्छु अनि यो एलर्जीको औषधि पनि छ एलर्जी केही भइहाल्यो भने एलर्जीको औषधि अनि यो चाहिँ पेट सेटको लागि है अनि अर्को डिएफओ जेल भेरी इम्पोर्टेन्ट यो एकदम इम्पोर्टेन्ट छ मुभ बोक्न सक्नुहुन्छ डिएफओ जेल यस्तो केही होइन खुट्टा दुख्छ दिउँसोभरि हिँड्यो ढाड दुख्छ के दुख्छ सो यो टक्क लगाइदियो टक्क सुत्दियो भोलिपल्ट फ्रेस होइन सो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट अनि अर्को चाहिँ मैले यो डाइरियाको पनि बोकेको थिएँ कता गयो जोस् डाइरियाको पनि बोक्नुहोस् है झ्याप्प डाइरिया भयो भने झ्याप्प खाइदिने झ्याप्प रोक्ने खालको क्या त्यस्तो भयो भने चाहिँ त्यो एकदम इफिसियन्ट हुन्छ अनि साइनेक्स भयो प्यारासिटामोल भयो स्ट्रेप्सिल्स नि बोकेको छु स्ट्रेप्सिल्स हुन्छ नि कहिले चक्लेट जस्तै पनि खाइदिनु नि भयो प्लस घाँटी खसखस हुँदाखेरि सो यो चाहिँ एउटा झोलामा टक्क यसरी राख्यो भने सजिलो लिन पनि सजिलो है दिस इज भेरी इम्पोर्टेन्ट अनि यो चाहिँ मेरो वाइफको यो है बट्टा चाहिँ सो साउट आउट टु हर अनि अर्को चाहिँ वाटर बोतल एउटा वाटर बोतल लिएँ मैले यो 1 लिटरको पानी कति खाएँ भनेर देखाउँछ चहल पहल पनि भयो होइन अनि सपोज त्यो पानी कति खाएँ भनेर देखाउँछ बेसिकली सो ह्यान्डी पनि छ बोक्न अनि स्ट्रङ पनि छ खस्ने सस्ताखेरि पनि फुट्ने सुट्ने अलिक कम हुन्छ यो सो यस्तो खालको अलि राइट खालको बोतल अनि यो कटन ब्यान्डेजहरू भयो यो चाहिँ इनकेस हुन्छ नि खुट्टा मसल स्पेजमदेखि त्यस्तो हुन्छ हेर्दाखेरि सो दिस इज भेरी इम्पोर्टेन्ट अनि अर्को हेडल्याम्प एकदम इम्पोर्टेन्ट है यो चाहिँ एकदम इम्पोर्टेन्ट कुन सेन्समा भन्दा धेरै जस्तो ट्रेकमा बत्ती हुँदैन होइन अनि राति टोइलेट जाँदाखेरि कहाँ हराउँछ होइन अनि राति यदि इफ यु स्टक समवेयर त्यो जङ्गलमा पर्नुभयो भने पनि मोबाइलमा सधैँ चार्ज नहुनसक्छ सो यो चाहिँ एकदम ह्यान्डी हुन्छ र यसको लागि मैले एक्स्ट्रा ब्याट्री पनि बोकेको छु है जस्ट इन केस यो ब्याट्री चाहिँ चिसोले रन आउट भयो भने यो ब्याट्री यहाँ हाल्ने वी स्टार्ट विथ हुन्छ नि यो नयाँ ब्याट्री सेटबाट है सो हेडल्याम्प यो 1000 रुपियाँ जतिमा आउँछ है चालु खालको सो दिस इज वर्किङ अनि अर्को चाहिँ चस्मा भयो यो पोलराइज चस्मा भनेर किनेको सो यस्तो खालको चस्मा तपाईँले जस्तो चस्मा लाग्छ चस्मा इज अल्सो इम्पोर्टेन्ट कुन सेन्समा 2टा ठाउँमा एकदम युजफुल हुन्छ एउटा एकदम घाम लागेको नर्मल बेला र एकदम घाम लागेको हिउँमा भएको बेला हिउँमा त चाहिन्छ होइन त्यो एकदम कलर ब्लाइन्डनेसदेखि धेरै कुराहरू हुनसक्छ सो चस्मा चाहिँ भेरी इम्पोर्टेन्ट हो अलिक राम्रो खालको चस्मा है अनि अर्को चाहिँ मैले चाहिँ पावर ब्याङ्क पनि एउटा बोक्छु यो 20,000 mAh को हो सो सोलर इज प्रिफर्ड होइन सोलर पावर ब्याङ्क इज प्रिफर्ड तर अब नेपालमा त्यस्तो राम्रो क्वालिटी पनि आउँदैन आए पनि लास्टै महँगो होइन सो यस्तो पावर ब्याङ्कले प्रोबेबली मेरो क्यामेरालाई चार्ज गर्नलाई पुग्छ अहिले होइन 4-5 चोटि पुग्छ सो म चाहिँ यो बोक्छु अनि बेबी वाइप्स पनि बोक्छु होइन त्यो बाथरुमहरू गर्नलाई चिसो ठाउँमा पानी नहोला बाटोमा के होला सो दिस इज अल्सो भेरी ह्यान्डी है यो चाहिँ मैले हामी डोल्पा जाँदाखेरि दिस केम भेरी ह्यान्डी अनि त्यो बेलादेखि चाहिँ आई हेभ अलवेज बिन क्यारिङ दिस अनि यो मेरो साथीहरूले पनि आजकल बोक्छ यो है अनि अरू चाहिँ अब खानेकुरामा चाहिँ मैले चाहिँ यो ब्ल्याक सल्ट पनि बोकेको छु यो चाहिँ अब यसो सिजनिङहरू काँक्रा साँक्रा पायो होइन केही फलफुल सलफुल पायो भने सक्क छरिदियो टक्क खाइदियो दामी हुन्छ यो
अनि अरू चाहिँ अब चक्लेटहरू यस्तो यो स्निकर्सहरू जस्तो होइन, अनि यो यस्तो चक्लेटहरू एनर्जीको लागि, अनि यस्तो यस्तो फ्यान्सी चक्लेट्सहरू। अनि एकदम अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ नी क्याप, डाउन हिलमा मस्ट नै हो यो होइन, चाहिन्छ। इफ यु वान्ट टु ट्रेक अन्टिल यो 60 or 70 हुन्छ नि, ट्रेक ड्युरेसनलाई बढाउनु छ भने चाहिँ यस्तो चिजहरू युज गर्ने भने चाहिँ हुन्छ नि त्यो लाइफ बढ्दो रहेछ हड्डीहरूको भन्ने पनि मैले थाहा पाएको छु। सो यो पालिदेखि चाहिँ पहिला त म गर्दिनँ लाउँदिन्थेँ, यो पालिदेखि चाहिँ आइ एम ट्राइङ दिस। सो एकदम युजफुल हुन्छ अरे यो एक्सपर्टहरूले नै भन्नुभएको। सो नी क्याप पनि पाउँछ पसलमा, 500मा आउँछ, यति आउँछ होइन पेयर। सो यस्तो पनि हाल्नु होला, दिस इज अल्सो भेरी ह्यान्डी है। अनि अर्को चाहिँ मनी ब्याग, जो चाहिँ पैसा राख्ने, यस्तो कम्मरमा यसरी टक्क हानिदिने, टक्क हिँड्दिने क्या भित्र राखेर होइन। सो पैसा चाहियो बेला सट्ट झिक्यो, आफूसँग पनि भयो, सेफ पनि भयो। सो एभ्रिथिङ है त्यसमा पऱ्यो। अनि अर्को चाहिँ ट्रेकिङ पोल। अब कसैले दुईवटा पनि बोक्छ, दुईवटा कसरी बोक्छ थाहा छैन है। एउटा बोक्यो अनि एउटा चाहिँ हात ब्यालेन्स गर्न पनि चाहिन्छ मलाई पर्सनली चाहिँ। सो म चाहिँ एउटा मात्र स्टिक बोक्छु, एकदम युजफुल। यो डाउन हिल अप हिलको लागि पनि एकदम वेट ट्रान्सफर हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट नीलाई बचाउन चाहिँ डाउन हिलमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो डाउन हिल तपाईँ जानुहुन्छ भने यसले चाहिँ त्यो पुरै वेट ट्रान्सफर गरिदिन्छ, त्यो सबै जिउभरि ट्रान्सफर गर्छ र नीको इम्प्याक्ट चाहिँ कम हुन्छ। सो यो चाहिँ डाउन हिललाई त चाहिन्छ नै चाहिन्छ, अप हिललाई पनि हेल्प गर्छ अफकोर्स, तर डाउन हिलमा चाहिँ एकदम इम्पोर्टेन्ट है ट्रेकिङ पोल्स। सो अर्को चाहिँ अनि क्याप भयो, यो यस्तो झिलिमिली खालको क्याप छ है, यो पुरै हबिबी स्टाइलको क्याप होइन, यस्तो खालको क्याप छ। अनि यो क्यापले चाहिँ लगाएपछि झ्यामझुम हुन्छ नि, केही पनि छेउछाउको पनि देख्दैन। तर हिमाल देख्यो भने चाहिँ यस्तो गर्ने है होइन, यस्तो फेरि हिमाल देख्दैन नि त्यस्तो गर्दा। सो यस्तो गरेर जाने। अनि क्याप पनि यो एकदम ह्यान्डी, घामको बेला पनि युजफुल छ। सो यो हेर्दा पनि फ्यान्सी छ, रमाइलो छ नि होइन। अनि अर्को चाहिँ मैले यो मेरो क्यामेराको लागि यो माउन्टहरू छ, यो छातीमा राखेर हिँड्ने होइन, हातमा बोकिराख्न ज्याउ हुन्छ भनेर यो पनि एउटा लिएको छु। सो दिस इज अल्सो इम्पोर्टेन्ट। अनि योपालि चाहिँ मैले युकिलेली पनि होइन लिएर जाने, यसो हिमालतिर गएर गीत सित पनि गाइदिउँ, अनि रमाइलो पनि हुन्छ नि त, राति यसो थाक्यो टक्क सबैजना बसेर गीत सित गाएर। सो त्यो पनि भनेको छु। सो यो पनि लग्न आँटेको छु है। अनि आई थिङ्क या द्याट्स प्रिटी मच। सो त्यही नै छ, अरू त सबै कुरा सकियो त यार। अनि पन्जा पनि छ। पन्जा एउटा वाटर विन्ड प्रुफ जस्तो छ, भित्र फ्लिस छ होइन, इट्स प्रिटी बेसिक, तर आई थिङ्क इट सुड डु द जब। अलि तपाईँ इन्टेन्स हिउँ भएको ठाउँमा जानुहुन्छ भने यस्तोले हुँदैन, अलि बाक्लै चाहिन्छ। बट यो चाहिँ काठमाडौँमा बाइक साइक चलाउन पनि काम लाग्छ भनेर मल्टिपर्पज भएर किनिदिएको। अनि यो चाहिँ सेकर होइन, त्यही युकिलेली बज्दा यसो छेउमा पनि एकजनाले यस्तो गऱ्यो भने मजा आउँछ नि त टाइमिङ दिनलाई। सो यो पनि एउटा बोकेको छु। सो या द्याट्स प्रिटी मच द्याट आई हेभ हियर। अनि अर्को एकैछिन ल, अर्को एउटा सामान पनि छ। सो यो चाहिँ पोको पारेर मम्मीले राखिदिनु भएको छ सामान होइन। यहाँ चाहिँ सातु, अनि त्यसपछि यो सानो स्यासेट हर्लिक्सहरू त्यस्तो छ। पक्मा है है। यसमा चाहिँ यो सातु चाहिँ एकदम इम्पोर्टेन्ट। यो बिहान त हामी ब्रेकफास्ट त गरेर हिँड्छ, त्यही पनि यो बाटोमा यसो कहिलेकाहीँ रिङ्गटा सिङ्गटा हान्यो भने 2 चम्चा सातु हान्यो, फेरि फर्ममा आउँछ है मान्छे। बब्बाल चिज हो, सातु इज बब्बाल है। अनि यो चाहिँ यो टी ब्याग जस्तो हो, यो फ्लेभर टी ब्याग हो यो लगिदिएको। अनि यो चाहिँ खोर्सानीको अचार है, हामी 7जना छौँ, आई थिङ्क 2-4 छाक त पुग्छ यसले। यो त्यो आमाको खोर्सानीको अचार है, दामी छ, दामी भात रुचाउँछ। सो यो भयो। अनि यो यस्तो स्याचेट यो हर्लिक्स, यो चाहिँ तातो थर्मस पनि लग्छु म, थर्मस चाहिँ कता छ, थर्मस पनि लग्छु, सानो थर्मस। अनि त्यो थर्मसको पानी झिक्यो, टक्क जङ्गलको बिचमा हर्लिक्स खनायो, टक्क घोल्यो, टक्क खायो, बबाल मसा है, बबालै हुन्छ त्यो, बबालै हुन्छ त्यो है। यु क्यान ट्राई यदि गर्नु भएको छैन भने। सो या आई थिङ्क द्याट्स प्रिटी मच। तपाईँहरूलाई पनि आई थिङ्क इट विल बी युजफुल फर यु एज वेल। अनि या ह्याप्पी ट्रेकिङ, ह्याप्पी वकिङ, अनि सी यु सुन है त गाइस।